का अध्यक्षता गरिरहनु भएका हामीसँग गण्डकीका अध्यक्ष दुर्गा शाह बाबुजी त्यसैगरी प्रमुख अतिथि आदरणीय वरिष्ठ पत्रकार साहित्यकार बद्री विनोद प्रतीक सर त्यसैगरी सम्मानित व्यक्तित्व प्रमुख सारक सर लगायत हामी सम्पूर्ण अनिसासका कार्य समिति सदस्य लगायत सदस्य ज्यूहरू हामी अन्तर्राष्ट्रिय साहित्य समाजमा जबदेखि आबद्ध भयौँ त्यस बेलादेखि नै हामीले साहित्यमा अग्रसर हैन साहित्य जुन हाम्रो केन्द्रीय समितिमा अथवा क्षेत्रीय समिति अथवा अन्य च्याप्टरहरूमा बोर्डमा हुनुभएका साहित्यकारहरूलाई सम्झँदै उहाँहरूलाई चाहिँ पोखरामा एकदम न्यानो अभिवादन न्यानो स्वागत गर्दै हामीले विशेष कार्यक्रमहरू गर्दै आएका छौँ र यो कार्यक्रमहरू यति फास्ट पनि हुन्छ कि कहिलेकाहीँ अघिल्लो दिनमा सुरु आँटेर भोलिपल्ट हामीले कार्यक्रम सम्पन्न भव्य रूपमा पनि गरेका छौँ त्यसै हिसाबले अब आज पनि हिजो आँटियो आज गरियो यो अनेसास भनेकै त्यही हो त्यसरी बुझ्नुपर्छ हामीले जबसम्म हाम्रो दुर्गा जागिर दुर्गा शाह हुनुहुन्छ जसरी उहाँले कविता कोर्नुहुन्छ त्यसरी नै यो कार्यक्रमहरू सञ्चालन गरिदिइहाल्नुहुन्छ र हामीले धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो राम्रो छवि बनाइसक्नुभएका साहित्यकारको रूपमा चिनाउनु भएका साहित्यकारहरूलाई अनेसासमा आबद्ध जति पनि हामी छौँ उहाँहरू बिच उहाँको एउटा पुलको माध्यम होइन पुलको काम गरिदिनु भएको छ उहाँले हामीलाई जुटाइदिनु भएको छ यस्ता अवसरहरू हामीले अब कहिले पनि छुटाउनु हुँदैन सर्वप्रथम त भन्नुभयो अबदेखि म सधैँ आउनुहुन्छ आउनुहुन्छ आउँछु भन्नुभयो होइन त्यस कारण पनि र अनेसासको दिन प्रतिदिन हाम्रो सदस्य पनि पहिला हामी सुरुमा हामी एघारजनाबाट हामीले अनेसासको गण्डकी च्याप्टर सुरु गरेका थियौँ अहिले बिसभन्दा बढी यसमा आबद्ध भइसकेका छौँ आगामी दिनमा अझ यसको महत्त्व बढ्दैछ यसमा सदस्यता लिने साहित्यकारहरू साहित्य अनुरागीहरू होइन धेरै यसमा आबद्ध हुँदै हुनुहुन्छ र आज खुसी लागेको छ आगामी दिनहरू पनि उहाँको अत्यन्तै राम्रो होस् प्रगति पदमा लम्किरहन् भन्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद कृष्ण सारथी सर निकै सुन्दर भनाइराख्नु भयो अनेसास भनेको आँटेपछि सिध्याइहाल्यो कार्यक्रम आँटे हिजो हो कहिलेकाहीँ यस्तै सन्दर्भहरू पर्छन् हिजो हामी कार्यक्रमै थियौँ यो एकता दिवसको त्रिदिवसीय कार्यक्रम अन्तर्गत हिजो एउटा कार्यक्रम थियो कार्यक्रमै व्यस्त थियौँ सभाध्यक्षज्यू त्यही हुनुहुन्थ्यो महासचिव त्यही थिएँ त्यही हुँदाहुँदै अब यो हामीलाई यसरी आज यसरी यो भेट्ने एउटा सौभाग्य जुड्यो जीवन र जगतको मनोरम दृष्टान मात्र होइन प्रेम र विरह देश परिवेश विश्वजनित उज्याला पाटाहरूले जीवनमा पारेको प्रभाव र जीवनमा आइलाग्ने अनेकन घात प्रतिघातका गम्भीर छनकहरू नै कवि विनोद सारङ्गका कविताको विशिष्टता हो यो कवि विश्वविमोहन श्रेष्ठको यो भनाइलाई मैले यतिखेर सापट लिएर यहाँहरूमाथि यहाँहरूमा अभिव्यक्त गरेँ हो प्रमोद सारङ्गजी कस्ता कविता लेख्नुहुन्छ भन्ने सन्दर्भमा यिनै वाक्यांशहरू नै काफी छन् यद्यपि आज हामीले उहाँको कविताहरू उहाँकै मुखबाट कविताहरू सुन्न बाँकी नै छन् हामीले सुन्न लालायक छौँ यद्यपि उहाँलाई यो पोखरा आएको बेलामा हामीहरूले कमसेकम आफ्ना शब्दद्वारा पनि उहाँलाई शुभकामना व्यक्त गरौँ अझै उहाँको वाङ्मयिक यात्राको साधनाको अझै उत्तरोत्तर प्रगतिको कामनाका लागि यतिखेर म आमन्त्रण गर्दछु गण्डकी समितिका कार्य समिति सदस्य लघुकथाकार कल्याण पन्तज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि र आफ्नो रचनाका लागि यतिखेर आउँदै हुनुहुन्छ कल्याण पन्तज्यू उहाँ अनेसास गण्डकीका कार्य समिति सदस्य र आजीवन सदस्य पनि हुनुहुन्छ सुन्दर लघुकथा लेख्नुहुन्छ त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक पनि हुनुहुन्छ यतिखेर कल्याण पन्तज्यू आजको यस अन्तर्क्रिया तथा रचनात्मक कार्यक्रमका सभापतिजी प्रमुख व्यक्तित्व बद्री प्रमुख व्यक्तित्व भनौँ सबका सम्मानित व्यक्तित्व प्रमोद तारङ्गज्यू अतिथि बद्री विनोद प्रतीकज्यू सविना श्रेष्ठज्यू लगायत मञ्चको सम्पूर्ण साहित्य प्रेमीहरू आजको यस सन्दर्भमा बोल्न पाउँदा म अत्यन्तै खुसी छु खुसी यस अर्थले कि आजभन्दा ठिक दुई वर्ष अघि
हामी जापानमा रहँदाखेरि भेटेको साथीलाई फेरि यहाँ आएर सम्मान गरेर पाइएको छ जापानमा रहँदाखेरि मलाई धेरै अनुरोध भयो हामीको सात दिन हामी बस्छौँ र त्यो सात दिनको अवधिमा लगभग हाम्रो चाहिँ अब दुई तिन दिन तर अति नै घनिष्ठ सम्बन्ध थियो उहाँले फोटोहरू खिच्नुहुन्थ्यो यताउति साथीहरू कहाँ पुग्नुभयो के गर्नुभयो त्यो रेलको यात्रा भयो हाम्रो त्यो सेमिनार हलमा बसेको परिदृश्यहरू अनि हामी त्यो जापानको सबभन्दा अग्लो टावर थियो त्यहाँ महानगरले बनाएको एउटा 46 तले त्यो माथिबाट हेर्दाखेरि फोटो खिचेको दृश्यहरू अहिले पनि झन्झन याद भइरहन्छ त्यसपछि जापानबाट फर्केर आएपछि हामीले सबैका अनुहारहरू त्यति सम्झिन सकेनौँ तर मैले सम्झिन सक्ने अनुहार एउटा प्रमुख सारङ्गजी हुनुहुन्छ तर पछि उहाँले चाहिँ हाम्रो बिचमा एउटा सम्वाद पनि भएको थियो फोनमा म अनेक शाखामा केन्द्रीय सदस्य पदलाई गर्दैछु र त्यसमा पोखराले ख्याल गर्नु पऱ्यो भन्नुभएको थियो तर हामीले त्यसमा सल्लाह गऱ्यौँ र पोखराको सम्पूर्ण फोटोहरू उहाँकै कोटामा परेको छ र यो उहाँको बारेमा मलाई त्यति धेरै जानकारी छैन अहिले मैले कुरा गर्दै गर्दै गर्दा सुने मैले डाक्टर भन्ने चाहिँ उपाधि यहाँ चाहिँ मैले सुने अङ्ग्रेजीमा गर्नु भएको रहेछ अङ्ग्रेजी विषयमा र कवितामा गर्नुभएको रहेछ र त्यसबाट गराउँदै गर्नु आफ्नो मलाई त्यो जानकारी भएन तर त्यो पनि देखिदिनु भएको भए अझ राम्रो हुन्थ्यो उहाँले नामकै अगाडि डाक्टर झुनेजी भए हुन्थ्यो र धेरै मान्छेहरूले झुन्नाउने गर्छन् तर उहाँले झुन्नाउनु भएको हुन्छ उहाँको आफ्नो यो आफ्नो छुट्टै मन पनि हो कि के हो तर यो प्रसङ्गलाई मैले चाहिँ किन्नु गरेँ अब हामीले पोखरामा चाहिँ अन्य शास्त्र कार्यक्रम गर्दाखेरि अपराधको पनि गर्छौँ र यसरी हामी त नहुन चाहन्छौँ यो कार्यक्रम आयोजना हुँदाखेरि हामीले बेला बेलामा अन्य शास्त्रकै हाम्रा मेम्बरहरू पोखरामा आउँदाखेरि हामीले चाहिँ धेरै यसो कार्यक्रमहरू आकस्मिक नै हुन्छन् तर यो साथीहरूले पनि कतै गर्नु उहाँको मैले गरिरहनु पर्दैन र हिजोको हिजो जापानमा निवासी हाम्रा केन्द्रीय अन्य शासकको केन्द्रीय अध्यक्ष प्रकाश माइलाजीले मलाई सङ्केत गर्नुभएको थियो हाम्रो प्रमोद सारङ्गजी आउँदै हुनुहुन्छ पोखरामा सम्मानको लागि अथवा एउटा कुनै एउटा कार्यक्रमको लागि चाहिँ ग्यादरिङ गरी हुन्थ्यो भन्ने आशय राख्नुभएको थियो अनि सबैलाई यो चाहिँ हामीले चाहिँ सबैलाई गऱ्यौँ यो कुराहरू हामी सल्लाह गऱ्यौँ त्यसपछि आकर्षण पनि हामीले गऱ्यौँ हाम्रा कतिपय साथीहरू आउन सक्नुहुन्न कारण यो छुट्टै एउटा माहौल परिवेशमा अपर परेको कार्यक्रम हो र आफ्नै काममा व्यस्त हुनु पऱ्यो तर पनि हामी जो जति छौँ र गुणात्मक रूपले राम्रा साथीहरू मात्रै छौँ भन्ने मैले आशा गरेको छु यहाँ हुनुहुन्छ गुणात्मक रूपले अब मैले यहाँ धेरै कुराहरू नगरौँ म मूलत साहित्यको क्षेत्रमा पहिला सुरुका दिनहरूमा कविताहरू लेख्थेँ मुक्तहरू लेख्थेँ र आजभोलि ती सबै मुक्त कवितालाई तिलाञ्जली दिएर लघुकथामा लागेको छु र मैले चाहिँ लघुकथा अहिलेको प्रसङ्गमा आजको यो अन्तर्क्रिय तथा रचनावाचन कार्यक्रम पनि भएको हुँदा मैले दुईवटा लघुकथा सुनाउने विचार गरेको छु मैले पहिलो मैले लघुकथा मैले सुनाउन चाहन्छु मेरो पहिलो लघुकथाको शीर्षक छ आस्था खाँदै गरेको औषधि बिचैमा छोडेपछि एउटै उपाय थियो भगवान् शरणागत चन्द्रिका दम्पति ईशानेश्वर मनोकामना पुगे कहीँ एक खुट्टा उभिएर प्रार्थना गरे कहीँ कालो बोको चढाए र कहीँ परेवा उडाए हरि कीर्तन पुराण आदि इत्यादि केही पनि बाँकी रहेन चन्द्रिकाको महिनावारी रोकियो उनले राम्रा राम्रा सपना देख्न थाल्यो घरमा खुसियाली छायो सासू ससुराका समीक्षाहरू सुनिन थाल्यो दुई महिनापछि ऊ बजार झारी र पहिलेकै क्लिनिकमा पुगे प्रसुति विशेषज्ञले दायाँ बायाँ स्टेथोस्कोप घुमाइन् र ऊ बेडबाट उठे र विशेषज्ञले कानमा थप थपाउँदै भनिन् ल बधाई छ चन्द्रिकाजी हाम्रो पहिलेदेखिको प्रयास सफल भयो चन्द्रिकाले मनमनै भने ए ईश्वर भन्दा पनि तिमीहरू मैले दोस्रो लघुकथा सुन्नुहुन्छ मेरो दोस्रो लघुकथाको शीर्षक छ प्रास यो चाहिँ पूर्णतः प्रेमसँग सम्बन्धित छ प्रास यसमा तिनवटा भेट पहिलो भेट वर्षौँपछि अयास भेट भयो हामी रेस्टुरेन्टमा बस्यौँ पुराना गफगाफ भए र त्यस दिन दुवैलाई हतार थियो अन्तमा हामी बाइकमा बस्यौँ स्टार्ट गर्नु अघि उनले भनिन् चिन्जान पनि हुन्छ घरैसँग जाउँ है दोस्रो एक हप्ता नबित्दै हाम्रो फोन भयो
mahatta patta, abisnya cuma ada, ini kami restoran mau pasang, kurang lebih hari mulai, film kok kurang terlalu kyo, jadi kira hakim kok monar, kami baik macamnya, lapor ke tansi lagi, khusus ke mana, itu fitri baru hari ini, justru, pasti pada hari kami sampar kemana, kami deh parah kangguru, suara kuat tanya, saya sudah degree matematika. Cisu tato magayon, bayo kapa pa din piti sa gureza. Ang dama kapa tao may bayo kita gare, rapas na agra gare, unya aptaro mande dawi ko suro mo pa din, ho, or ni deke man. Dhanyawad. Kalian sa siyo, sundar ko rita ka lagi. Awal dia itu aku logo kata, lapor mau jika barengan, jadi hamil itu mau panen kagur, kam gara apa nih hamil itu mau panen kagur harus punya mana, posko tadi mau panen lagi tuh nih, awal tuh aku jadi ini cara mas ngarang kali lagi, dia mau kembali ramis serta jilai mas mau nonton ke dosuk, ya mas mau ada kesan barang berarti nggak lagi, kalau sekarang kalau yang paling sulit itu sih, mau ke dosuk, ya mas mau. Rehati kira biasa, kami Dr. Pramod Saranga ji ko swagat samman ka lagi yaha upasthit bhayeka chhau. Ra aba afno mantavya ka lagi Unnaisaasa Korea chapter ka mahasachiv Harry Bond ji lai ma manchma aamantran gardachu. Yetikhera hudai hunuhuncha Korea chapter ka mahasachiv Harry Bond. Aaja hami yo Pramod Saranga ji ko swagat samman samarohma sahabhagi bhayeka chhau. Dhanyawad. Rekin mana saya lewat suatu kesenau, mau bisnis atau mukta kerajaan itu mukta ini senau saja itu. Ini udah mati senau su, itu naik ini senau su. Ini buat nih buat itu. कुनै दिन काम लागिरछ जीवनमा याद गर्नुहोस् कति पैसाकै पछि मात्रै भाग्नु हुन्छ महोदय खल्ती हुँदैन कफनमा याद गर्नुहोस् धन्यवाद ह्यारी बोन्डजीलाई यो सुन्दर मुक्तक र आफ्नो विचारका लागि र अब आज हामी यो कार्यक्रममा सौभाग्यले विराटनगरदेखि विराटनगरमा रहेर साहित्य साधनामा रहँदै आउनुभएका पछिल्लो पुस्तकका प्रखर कविलाई पनि हामीले प्राप्त गरेका छौं र आफ्नो मन्तव्य र कविताका लागि यतिखेर मसविनाश श्रेष्ठ जीलाई मञ्चमा आमन्त्रण गर्दछु यतिखेर आउँदै हुनुहुन्छ विराटनगर चोरी श्रेष्ठ साधक सविनाश श्रेष्ठ आदिक धन्यवाद सजिव आजका प्रभु अतिथि जीवहरु Jasa rawuh
aja saman itu nih, Pramod Saranga, sor lainnya adik suka kalau ngajak kita kalau jalan tuh, aja malah ini, ya opsi juri gini aja waktu baru. Anjing adik dulu ya nih ara malah Maya macul lama dua hari ini, bohong malah dari ini deh ini ya baru ngajak kita kalau tuh, ya pun, saya muara ada ada pun masalah ini jangan cewek lah, dia tiara pun sok bina. Isu bandai mau ada saya itu mau bawa mesra deh orang kemana celai, dengan waktu di mana biar ya waktu itu supaya mau bosai dulu, terus kalau itu ya ada kawan dekat kamu tuh, mau jadi nada ini punya thori boleh baca, mau kaya bazar nomor tak besi dekso, kavita mau lekso dekso aja, karena titi deh aja mau kavita mau bawa, tapi yang kita bazar mana mau di bawa tuh, raja udah bazar tuh nggak tuh, boleh banget titi jangan dina aja. बखर यसो बामे सर्दै मात्रै हो म त्यति धेरै पनि बोल्न जान्दिन र म गद सुरु गरे चुडीले डोरी तिमी आफैले बाड्छौ त म के गरौ चुडीले डोरी तिमी आफै बाड्छौ त म के गरौ जानी जानी दिल अन्तै सार्छौ त म के गरौ जानी जानी दिल अन्तै सार्छौ त म के गरौ अमिका दिदी अनजानमा गरेको गल्ती भए माफ गर्थे होला अनजान में गले को गलती हुए माफ गलती होला झमेला था उदा उदय पनी ते कुरा आर्चो तो मुके गरू झमेला था उदा उदय पनी ते कुरा आर्चो तो मुके गरू चुडी ने डोरी तिमी आफे बाड्छौ तो मुके गरू दुनिया को सामु साथ दिन्छु भन्दै सिउँदो भर्दा दुनिया को सामु साथ दिन्छु भन्दै सिउँदो भर्दा अरुकै अरुकै खातिर आफ्नो मन बाड्छौ त म के गरौ अरुकै खातिर आफ्नो मन बाड्छौ त म के गरौ भो अब तिमीलाई सम्हाल्न सक्दिन भो अब तिमीलाई सम्हाल्न सक्दिन यति बुझ कुकर्म हो जान्दा जान्दै दोधारमा बाड्छौ त म के गरौ कुकर्म हो जान्दा जान्दै आफूलाई दोधारमा बाड्छौ त म के गरौ चुडिने डोरी बाड्छौ त म के गरौ अन्तिम चाहिँ हो के म कमी भो मायामा खोट लगायो र झुट बोली के म कमी भो मायामा खोट लगायो र झुट बोली अमिका दिदी के म कमी भो मायामा खोट लगायो र झुट बोली एउटा मान्छेको लागि खुशीहरु मार्छौ त म के गरौ एउटा मान्छेको लागि खुशीहरु मार्छौ त म के गरौ चुडीले डोरी आफै बाड्छौ त म के गरौ जानी जानी दिल अन्तै सार्छौ त म के गरौ धन्यवाद से वाचन गर्न चाहन्छु घामले म घाम हुँ भन्दै उज्यालो छरिरहन्छ घामले म घाम हुँ भन्दैन उज्यालो छरिरहन्छ पानीले म पानी हुँ भन्दैन तिर्खा मेटिरहन्छ माटोले म माटो हुँ भन्दैन जीवन उठाइरहेको हुन्छ वास्तवमा काम गर्नेहरूको आफ्नै परिचय आफ्नै हुन्छ वास्तवमा काम गर्नेहरूको परिचय आफ्नै कामलाई पूजा गर्ने र विश्वास गर्नेहरूको कविताहरू यो समाजमा थोरै काम गरेर धेरै ढ्याङ्ग्रो डराउनेहरू पनि छ र धेरै काम गरेर सानो गिलास पनि नबजाउनेहरू पनि छन् तिनीहरूका लागि यो कविताले छुट्टै अर्थ राख्छ भन्ने मलाई लाग्छ र कविताको परिभाषाभित्र हामी सबै अटाउँछौँ तर कविताले हामीलाई आफ्नो परिभाषाभित्र राख्छ कि राख्दैन भन्ने एउटा हाम्रो संसार सामु ठुलो प्रश्न छ सबैले लेखेका कविताहरू कविता हुन् कि होइनन् कविता भनेर लेखेका कविताहरू कविता हुन् कि होइनन् र कविता भए कि भएनन् लेख्नेहरूले एकचोटि ऐनामा गएर आफ्नो कविता वाचन गर्नै पर्ने हुन्छ र समकालीन पुस्तकहरू पढ्नै नै पर्ने हुन्छ मैले मेरो आफ्नो अनुभूति मैले कविता लेख्न लागेको 40 वर्ष भयो म अहिले 56 वर्षको भएँ 16 वर्षदेखि स्कुलमा लेखेँ होला सायद स्कुलमा अब मेरो देश हिमाल कति राम्रो नेपाल भनेर लेखेँ होला दुई चार कक्षामा तर मैले एसएलसी दिइसकेपछि यो सक्रिय रूपमा कविता जीवनको आरम्भ गरेको र आजसम्म चार दशकसम्म पनि मैले फेरि आफूलाई पल्टाएर हेर्दा आफ्नो ऐना घरि हेर्दा म कविताको विद्यार्थी छु भन्ने मलाई लाग्छ र लेखिएका थुप्रै कविताहरू असाध्य सुन्दर छन् र मलाई विश्वास छ अब आउने लेखिने पनि
हजारौं लाखौं सुन्दर कविता लेखिने छन्। मेरो उत्कण्ठा के छ भने ती सुन्दर कविता लेखिने कविताहरू मेरै भइजाओस् भन्ने मैले उत्कण्ठा राख्छु। तर समयले र मेरो उडानले मसँग भएको मेरो मनको पखेटा कति फराकिलो हुन्छ र मैले म बाँचेको समयको आकाशमा कसरी विचरण गर्न सक्छु र मेरो पखेटाले म बाँचेको आकाशको परिधि व्याप्तिलाई कसरी छुन सक्छ भन्ने कुरामा म धेरै चिन्तित छु। तर चिन्ता गर्नु पनि आवश्यक छैन, मान्छे मर्नको निम्ति जन्म नै हो र म बाँचिरहेको यतिखेर म बाँचिरहेको मात्र होइन मृत्यु पर्खिरहेको एउटा हजारौँ करोडौँ बिम्बहरूमध्येको एउटा बिम्ब हो। मान्छेको नामले जन्मेपछि एक दिन मर्नै पर्छ। तर म के उत्कण्ठा राख्न चाहन्छु भने म बाँचुन् चाहिँ लेखेको कविता म मरेपछि पनि बाँचिरहोस् भन्ने उत्कण्ठा राख्छु भन्दै प्रमोदलाई फेरि पोखरामा स्वागत छ। उत्तर प्रगति प्रणामा छ। धन्यवाद।